प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको 2079 ओसीको पदपूर्ति सम्बन्धी कार्यतालिकामा आज प्रदेश निजामती सेवा तथा स्थानीय सेवा सरकारी सेवा अन्तर्गत सहायक स्तर 5औं तहको अप्राविधिक पदहरूमा विज्ञापन भएको छ। यहाँ विज्ञापन सूचना भदौ महिनामा गर्ने भनेर भनेको छ। भदौ महिनाको 24 गते यो विज्ञापन आज भएको छ साथीहरू। यसको प्रथम चरणको इक्जाम हाम्रो कार्तिक तर्फ राखेको छ हैन। यसको लिखित परीक्षा हाम्रो मङ्सिर र पुसमा हुन्छ र यसको अन्तर्वार्ता वा यसको रिजल्ट हैन तपाईको सिफारिस वैशाखसम्म गर्छ भनेर यहाँ भनेको छ। र हाम्रो यो स्थानीय सरकारी सेवा अन्तर्गत सहायक प्राविधिक पदहरू चाहिँ तपाईको चाहिँ विज्ञापन असोजमा हुन्छ हैन। अनि त्यसपछि हाम्रो चौथो त कहिले खुल्छ अप्राविधिक तर्फको भनेपछि साथीहरू हाम्रो विज्ञापन कार्तिक महिनामा खुल्छ हैन। कार्तिक महिनामा खुल्छ। यसको फर्स्ट पेपर पनि हुने, यसको चौथो तहको चाहिँ हाम्रो विज्ञापन पनि खुल्ने हुन्छ चौथो तहको। यसको प्रथम पत्र पुस र माघमा हुन्छ। यसको लिखित परीक्षा माघ र फाउन भनेर भनिएको छ र सिफारिस जेठसम्म गर्ने भनेर भनेको छ। अनि त्यसपछि साथीहरू चौथो स्तरको प्राविधिक पदको विज्ञापन हाम्रो मङ्सिर महिनामा हुन्छ भनेर भनेको छ। यसै कार्यतालिका अनुसार आज मिति 2079 साल 5 महिना 24 गते प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत सहायक स्तर 5औं तहको अप्राविधिक पदका विभिन्न विज्ञापनहरूमा एकदम भारी मात्रामा विज्ञापन मिति 2079 साल 5 महिना 24 गते प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक स्तर 5औं तहका लागि विभिन्न पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन गरेको छ। सूचना नम्बर 1 मा यहाँ बढुवाद्वारा पदपूर्ति हुने पद संख्या सम्बन्धी सूचना निकालेको छ हैन। यसमा विभिन्न सेवा समूहमा ज्येष्ठता र कार्यक्षमता मूल्याङ्कनको आधारमा विभिन्न पदमा गर्ने भनेर भनेको छ। तर साथीहरू हामी खुल्लातर्फ लागौं। खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापनमा प्रदेश निजामती सेवा अन्तर्गत प्रशासन सेवाका विभिन्न 5औं तहमा विभिन्न माग संख्याहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू। विज्ञापन नम्बर 50001 79 ओसीमा तपाईको खुल्ला राजस्वतर्फ 1 जना, लेखातर्फ 4 जना, सामान्य प्रशासनतर्फ 4 जना अनि महिलातर्फ प्रशासनमा लेखामा 1 जना र सामान्य प्रशासनमा 1 जना मागेको छ हैन साथीहरू। आदिवासी जनजातितर्फ प्रशासनमा लेखामा 1 र सामान्य प्रशासनमा 1, मधेसीतर्फ प्रशासनमा 1 जना मागेको छ अनि सामान्य प्रशासनमा चाहिँ 1 जना मागेको छ। यस्तै दलिततर्फ 1 जना मागेको छ। त्यस्तै साथीहरू स्थानीय तह अन्तर्गतको सरकारी सेवामा कति मागेको छ भने साथीहरू कानुनतर्फ खुल्लामा कानुनतर्फ 6 जना, आन्तरिक लेखा परीक्षणमा चाहिँ तपाईको 5 जना, लेखामा 4 जना, सामान्य प्रशासनमा 38 जना गरी मागिएको छ। यस्तै महिलामा लेखामा 1 जना र सामान्य प्रशासनमा 13 जना मागेको छ। आदिवासी जनजातिमा लेखामा 1 जना, सामान्य प्रशासनमा 20 जना, मधेसीमा तपाईको लेखामा 1 र सामान्य प्रशासनमा 2 गरी कुल 91 जना माग संख्यामा विज्ञापन गरिएको छ साथीहरू। कुन विज्ञापन पदहरूको स्थानीयता अनुसार विस्तृत विवरण भनेर भनेको छ। विज्ञापन पदहरूको स्थानीयता अनुसार विस्तृत विवरण भनेको छ। कानुन न्याय र कानुनतर्फको न्याय र कानुनमा नाम निकाल्यो भने हामी गएर कहाँ गएर काम गर्नुपर्छ भने अरगाछी, दाङ अनि रूपन्देही, रोल्पालाई राखिएको छ। प्रशासन र आलेफ केही पाल्पा र प्युठान, बर्दिया, रूपन्देहीमा मागेको छ हैन। प्रशासन र लेखा दाङ र बर्दियामा छ। अनि लेखामा नाम निकाल्यो भने दाङ र बर्दियामा जानी पर्दो रहेछ। अनि सामान्य प्रशासनतर्फ अरखाँची, गुल्मी हैन, दाङ, नवलपरासी, पाल्पा, प्युठान, बर्दिया, रुकुम पूर्व पनि छ, रूपन्देही, रोल्पा यी ठाउँमा रहेको छ।
यो अब विभिन्न विज्ञापनको खुल्ला महिला आदिवासी जनजाति अनुसारको यहाँ यसरी पठाउँछ। महिलाको पनि तपाईँको गुल्मी छ हैन, दाङ, पाल्पा, प्युठान, बर्दिया, रूपन्देही, पोरोल्पा छ। अनि आदिवासी जनजातिको प्रशासनतर्फ अर्घाँची छ, गुल्मी छ, दाङ छ, नवलपरासी छ, पाल्पा छ, बर्दिया छ, रुकुमपूर्व छ। यस्तै चाहिँ अब साथीहरू अब हाम्रो यसको इक्जाम कहिले छ भनेपछि प्रथम पत्रको प्रदेश निजामतीतर्फ अन्तर्गतको 7 महिना 17 गते कार्तिकको 17 गते रहेको छ, बेलुका 4:30 बजी प्रथम पत्र। अनि सहायक स्थानीय सरकारी सेवा अन्तर्गतको प्रशासनमा तपाईँको कहिले छ यसको इक्जाम भनेपछि साथीहरू 7 महिना 19 गते यसको दिउँसोको 2 बजे यसको इक्जाम रहेको छ। प्रथम पत्रको परीक्षा हाम्रो बुटोलमा नै हुन्छ हैन, बुटोलमै परीक्षा हुन्छ भनेर भनेको छ। परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी दुवै हुन सक्छ भनेर भनेको छ। दरखास्त दस्तुर 500 भनेको छ र थप समावेशीको लागि थप 250 रुपैयाँ दस्तुर बुझाउनु पर्ने भनेर भनेको छ। दरखास्त दस्तुर हामीले अनलाइन र अफलाइन कुनै एक मध्येबाट हामीले बुझाउन सक्छौँ हैन। अनि साथीहरू दरखास्त दिने अन्तिम मिति भनेको असोज महिनाको 13 गतेसम्म र दोब्बर मिति भनेको 6 महिना 23 गतेसम्म रहेको छ हैन। उमेरको हद त तपाईँको पुरुषको हकमा 18-35, महिलाको हकमा 18-40 भएको छ। अब पेश गर्नुपर्ने कागजात भनेको अब यसमा न्यूनतम भनेको दरखास्त पेश गर्ने उम्मेदवारले माग गरे अनुसारको सम्पूर्ण विवरण भरी आफ्नो नागरिकताको अगाडि र पछाडिको दुवै तर्फको पासपोर्ट साइजको फोटो हस्ताक्षर स्क्यान गरी जेपीजी फर्मेटमा राख्नु पर्दो रहेछ साथीहरू। जेपीजी फर्मेटमा राख्नु पर्दो रहेछ साथीहरू। यिनी हुन् अब यसमा आवश्यक न्यूनतम योग्यता भनेको कानुनको लागि हामी यदि कानुनको इक्जाम दिने हो भने नेपाल न्याय सेवा कानुन समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्लस टू बाट चाहिँ त्यो उत्तीर्ण गरेको हुनु पर्यो साथीहरू हैन। अनि त्यसपछि नेपाल प्रशासन सेवाका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट परिगणना प्लस टू नै उत्तीर्ण गरेको हुनु पर्यो। अनि त्यसपछि प्रशासन लेखा समूहको लागि व्यवस्थापन भनेपछि व्यवस्थापन वा वाणिज्य शास्त्र, अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र र वा जनप्रशासन मध्ये कुनै एक मूल विषयले प्लस टू गरेको हुनु पर्यो हैन। प्लस टू मै तपाईको चाहिँ व्यवस्थापन संकाय हुनु पर्यो, वाणिज्य शास्त्र, अर्थशास्त्र हैन, गणित, तथ्याङ्कशास्त्र, जनप्रशासन जुन संकाय भए पनि प्लस टू हुनु पर्यो हैन। अनि आलेप समूहको लागि व्यवस्थापन संकाय, अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र उही माथिकै नै छ साथीहरू। अनि राजस्व समूहको लागि पनि व्यवस्थापनमा पनि दिएको छ। अनि त्यसै अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र र जनप्रशासनमा पनि दिएको छ। समावेशी पदको लागि विशेष निर्देशन भनेर भनेको छ। अब हामीले त्यो अपलोड गर्नु पर्यो, आफू आदिवासी हो कि मधेसी हो कि दलित हो कि हैन, त्यो चाहिँ कागज हामीले अपलोड गर्नु पर्यो भनेर भनेको छ साथीहरू। पाठ्यक्रम पनि अहिले छलफल गरौँला है, यसको पाठ्यक्रममा पनि विशेष छलफल गरौँला। तपाईलाई चाहिँ केहीको समस्या भयो भने फर्म भर्दाखेरि हैन यो 071 54 10 65 071 54 14 84 मा फोन गर्नु होला साथीहरू। लुम्बिनी प्रदेश निजामती सेवा, स्थानीय सरकारी सेवा अन्तर्गत प्रशासन सेवा, सामान्य प्रशासन, राजस्व, लेखा समूह तथा स्थानीय सरकारी सेवा तर्फ आन्तरिक लेखा परीक्षण र कानुन समूह सहायक स्तर 5औं त अप्राविधिक पदको खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर यहाँ भनिएको छ। संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा पाठ्यक्रमको रूपरेखा यहाँ देखाइएको छ। यसमा भाग 1 र भाग 2 भनेर देखाइएको छ। भाग 1 मा लिखित परीक्षा र भाग 2 मा अन्तिम चरणमा कम्प्युटर र अन्तर्वार्ता हुन्छ। लिखित परीक्षामा प्रथम र द्वितीय गरी 2 चरणमा बाँडिएको छ। प्रथम चरणमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ, जसमा 50 वटा प्रश्न सोधिन्छ हैन। 50 वटा प्रश्न सोधिन्छ। एउटा प्रश्नको अङ्कभार 2 हुन्छ र यसमा कुल 145 मिनेटमा यसमा हामीले सल्भ गर्नुपर्ने हुन्छ। र द्वितीय चरणमा पनि तपाईको 2 वटा पेपर 100 मार्क्सको हुन्छ हैन। यसमा 14 वटा
5 नम्बरी प्रश्न र 3 वटा लङ प्रश्न गरेर तपाईको 100 मार्क्स 2.5 घण्टामा सक्नुपर्ने हुन्छ र तृतीय पत्र भनेको समूह सम्बन्धी छ। यसमा पनि तपाईको उही माथिको जस्तै 14 वटा सर्ट क्वेशन र 3 वटा लङ क्वेशन 2.5 घण्टामा सक्नुपर्ने हुन्छ। यसमा सर्ट क्वेशन तपाईको 7.5 मिनेट र लङ क्वेशन 15 मिनेटमा सक्नुपर्छ। यसको अन्तिम चरणमा रहेको छ कम्प्युटर 20 नम्बर छुट्याइएको छ अनि अन्तर्वार्तालाई 40 कुल 60 नम्बर छुट्याइएको छ हैन। अन्तर्वार्ताको लागि समय तोकिएको छैन भने कम्प्युटरको लागि 25 मिनेट समय छुट्याइएको छ। भनेपछि टोटल तपाईको 100 200 300 360 पूर्णाङ्कको यो एक्जाम हुने रहेछ। अब साथीहरु हेरौं अब सामान्य ज्ञानमा कुन कुन क्षेत्रबाट सोध्छ हैन। ब्रह्माण्ड सम्बन्धी जानकारी भनेको छ विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्था, विज्ञान प्रवृत्ति हैन, पारिस्थितिक प्रणाली, अन्तर्राष्ट्रिय सम्बन्ध, संघ संस्था भनेर भनेको छ। अनि तपाईको यसमा समसामयिक पनि भनेको छ। अनि त्यसपछि बौद्धिक परीक्षणमा 20 वटा प्रश्न तपाईको जीके मा 30 वटा प्रश्न र बौद्धिक परीक्षण भनेको आईक्यू मा तपाईको 20 वटा प्रश्न आउँदो रहेछ। यो यहाँदेखि देख्नुभयो। अब साथीहरु अब कुन टपिकबाट कति प्रश्न सोध्छ भनेर यहाँ भनेको छ साथीहरु। हेर्नु होला साथीहरु समसामयिकदेखि 5 वटा सोध्दो रहेछ है। यस्तै माथि हेर्नु होला साथीहरु कुन टपिकबाट कति सोध्दो रहेछ। अनि लेभल 1 र लेभल 2 तरिकाका प्रश्नहरु सोध्दो रहेछ हैन। द्वितीय पत्रमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेर भनेको छ। खण्ड ए बाट तपाईको कति प्रश्न सोध्छ भनेसी खण्ड ए बाट 5 प्रश्न सर्ट क्वेशन र 1 प्रश्न लङ क्वेशन सोध्दो रहेछ यो 1 बाट। यसमा छ नेपालको भौगोलिक अवस्था, राजनीतिक भूगोल, हावापानी, वन सम्बन्ध हैन, प्रचलित प्रमुख धर्म, जात-जाति, भाषा अनि आर्थिक विकासका पक्ष, आर्थिक विकासका सम्भागहरु हैन, सार्वजनिक निजी सहकारी अनि योजनाबद्ध विकास क्रम, जनसंख्या व्यवस्थापन, वातावरण व्यवस्थापन छ साथीहरु। अनि साथीहरु यसको खण्ड 2 मा ख मा के छ भने साथीहरु यो यसबाट 35 मार्क्सको सोध्दो रहेछ। यसमा नेपालको संविधानका कुराहरु भयो हैन। अनि त्यसपछि नेपालमा संघीयता, नागरिकका दायित्व र कर्तव्य, नागरिक समाज, कानुनको अर्थ, कानुनका स्रोत, कानुनी राज्यको अवधारणा, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, लोकतन्त्र, मानवाधिकार, सूचनाको हक र पारदर्शिता, विद्युतीय शासन भयो हैन, सुशासनका कुराहरु भयो। खण्ड ग मा 30 मार्क्सको सोध्दो रहेछ। यसबाट सार्वजनिक सेवा सञ्चालन व्यवस्थापन भनेको छ। यसमा कार्यालय व्यवस्थापन, लेखाका कुराहरु भयो हैन साथीहरु। अनि राजस्वका कुराहरु भयो केही। अनि निजामती, प्रदेश निजामती सेवा ऐनका कुराहरु भयो। अनि सार्वजनिक सेवाका कुराहरु भयो साथीहरु। यसरी चाहिँ छुट्याएको छ यो सेकेन्ड पेपरलाई। अनि प्रशासनको तृतीय पत्र हेरौं साथीहरु। यसमा चाहिँ के भनेको छ भनेसी यसमा दर्ता चलानीका कुराहरु भयो, टिप्पणी हैन, सेवाग्राही गुनासो व्यवस्थापन बैठक हैन, यिनी जिन्सीका कुराहरु भयो। यी कुराहरु छन्। अनि खण्ड बी मा छ 35 मार्क्सकै हैन। यसमा प्रशासन तथा व्यवस्थापनमा सार्वजनिक प्रशासनका कुराहरु भयो, विकास प्रशासनका कुराहरु भयो अनि विभिन्न संगठनहरुका कुराहरु भयो साथीहरु। यो लगभग संघको नासुसँग लगभग मिल्न जान्छ। यो 2 वटा टपिक भएको साथीहरु हैन। अनि साथीहरु यसमा व्यवस्थापनका कुराहरु भयो, नेतृत्वका नियन्त्रण, यिनी सबै कुराहरु भयो। अनि त्यसपछि साथीहरु अब खण्ड सी मा हेरौं साथीहरु। अब यसको खण्ड सी मा पनि तपाईको 30 मार्क्सको सोध्दो रहेछ। प्रदेश सरकार यसमा कति ऐन नियम छन् भने साथीहरु हेरौं। ऐन नियमले हेरौं। प्रदेश सरकारको कार्यविभाजन नियमावली हेर्नु पर्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनि त्यसपछि अन्तरसम्बन्ध 2077, अन्तरसरकारी वित्त व्यवस्थापन 74 हैन, प्रदेश सुशासन 76, सार्वजनिक खरिद 64, 63 64 नियमावली 64 भयो। अनि त्यसपछि सूचनाको हक ऐन 64 छ, आर्थिक कार्यविधि तथा वित्त 76 77 छ, विपद जोखिम न्यूनीकरण 74 76 हैन, सम्पत्ति शुद्धिकरण पनि यसमा केही हेर्नुपर्ने भनेको छ। अनि प्रदेश सभा सचिवालय सम्बन्धी जानकारी भनेर भनेको छ 2075। यी कुराहरु हेर्नु पर्यो। अब तृतीय पत्र
यो लेखाको साथीहरू, लेखाको तृतीय पत्र के छ भनेपछि प्रदेशको तपाईको यसमा के भनेको छ भनेपछि लेखाबाट पनि खण्ड ए बी सी नै होला। अनि खण्ड ए मा 35 अङ्क छुट्याएको छ हैन। यी कुराहरू हेर्नु पर्यो, लगभग यो सँगैसँग मिल्छ। 35 खण्ड बी मा पनि 35 लगभग सँगैसँग मिल्छ। अनि त्यस तपाईको अनि 4 नम्बरमा पनि राजस्वका कुराहरू भयो हैन। अनि खण्ड ग मा तपाईको यी सबै लेखाका कुराहरू भयो हैन। लगभग यो सबै तपाईको सँगसँग मिल्न जान्छ। एनहरुमा चाहिँ हामीले छुट्टै एन के पढ्नु पर्यो भनेपछि लेखामा तपाईको साथीहरु आयकर एन, मूल्यवृद्धि कर एन हैन। अनि स्थानीय सरकार यो माथि प्रशासनमै पढ्नु पर्यो हैन। यो कर राजस्व र गैर कर राजस्व। अनि त्यसपछि प्रदेश वित्त व्यवस्थापन भ्रमण खर्च सम्बन्धी नियमावली, यो कुराहरू हामीले एक्स्ट्रा हेर्नु पर्यो भनेर भनेको छ। अनि साथीहरु यसमा भनेको छ तपाईको राजस्व समूहको लागि के भनेको छ। अब यो लगभग सँगै राजस्व लगभग सबै कुराहरू मिल्छ। खण्ड क ख हैन साथीहरु। अनि खण्ड ग मा पनि लगभग मिल्छ। तर यहाँ तपाईको छुट्टै लुम्बिनी प्रदेश अर्थ तथा सहकारी मन्त्रालयको काम कर्तव्य अधिकारहरू छुट्टै छ साथीहरु हैन। अनि यहाँ भनेको छ तल लुम्बिनी प्रदेश वित्त व्यवस्थापन सम्बन्धी ऐन 2075, यी कुराहरू चाहिँ छुट्टै पढ्नु पर्ने देखिन्छ। कानुन समूहको लागि अब लगभग यो पनि सबै कुराहरू मिल्छ। नेपालको न्यायिक विकासको सामान्य जानकारी हैन। सार्वजनिक कानुन र कार्यविधि कानुनको परिचय, भिन्नता, न्यायिक, अर्धन्यायिक र प्रशासकीय निकायको अधिकार, यी कुराहरू सबै कुराहरू चाहिँ मिल्छ साथीहरु। 35 खण्ड ख मा पनि 35 र खण्ड ग मा 30 गरेर यसरी सिलेबसको निर्माण गरिएको छ साथीहरु। कम्प्युटर भनेको नेपाली टाइपिङ 5 मिनेट, इङ्ग्लिश टाइपिङ 5 मिनेट, अनि 2.5 2.5 र कुल 5 मार्क्स छुट्याएको छ। विन्डोजबाट 3, वर्ड प्रोसेसिङबाट चाहिँ वर्ड प्रोसेसिङबाट 5 अङ्क, अनि इलेक्ट्रोनिक स्प्रेडसिट भनेको तपाईको यसबाट 5 र प्रेजेन्टेसन सिस्टमबाट यसबाट 2 गरे तपाईको टोटल 20 नम्बर यसरी छुट्याएको छ। र कम्प्युटरको लागि हाम्रो 25 मिनेट 15 20 25 मिनेट यहाँ समय छुट्याएको देखिन्छ साथीहरु। अब यही नै हो। अब कन्टेन्टहरु यहाँ देखाएको छ, कुन कन्टेन्टबाट कम्प्युटरको सोच्ने भनेर हाम्रो यहाँ सोच्दैको छ। सेटिङका कुराहरू पनि यहीँमा सबै देखाइएको छ हैन। इलेक्ट्रोनिक स्प्रेडसिटबाट कहाँ एक्सेलबाट कहाँबाट सुन्ने भनेर कुराहरू पनि के गर्ने सबै कुराहरू बताइदिएको छ। प्रेजेन्टेसन सिस्टमको पनि सबै कुराहरू देखाइदिएको छ साथीहरु। हस्त साथीहरु, हाम्रो पाठ्यक्रम यही नै हो। लगभग सबै कुराहरू लगभग 95% हाम्रो सँगै सिलेबससँग मिल्छ।